सम्थिङके भण्डारी भन्ने छ अरे यो देशमा एउटा वकिल, त्यो वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्टको नक्कली पिएचडीका कुरै ठुला। अनि म भन्न चाहन्छु, जसको जीवन नै पारदर्शी छैन, कति पढेको थाहा छैन, कहाँ जन्मियो थाहा छैन, कहाँबाट एसएलसी गर्यो थाहा छैन, हिजोसम्म कहाँ थिए थाहा छैन, बुद्धि बङ्गालमा आएको 10 वर्ष भयो जस्तो लाग्छ, हेर्दा 40 वर्षको देखिन्छन्, 27 वर्षको गरेर ढाक्दै हिँड्छन्, जन्म मिति रियल छैन, यस्ता मानिसहरूले हाम्रो बदनाम गरे। म द्वन्द कालमा दुईचोटि पुलिसको कस्टडीमा बसेको जिउँदो शहीद हुँ। आन्तरिक संस्कारको लामो पुराण सुनाएर हिँड्ने साथीहरू मेरो कुरा सुन्ने धैर्यता देखाउन सकेनन्। राजा महाराजाको जस्तो व्यस्तता हिँडिहाले, आफ्नो कुरा सुनाउने अनि अरूको कुरा सुन्न नसक्ने चरम अप्रजातान्त्रिक मण्डली चरित्र हो, त्यसैलाई भनिन्छ मण्डली। मण्डली भनेको के? अनि त्यसपछि काल मार्क्स, जसले आफ्नो सिङ्गो जीवन सर्वहाराको मुक्तिको निम्ति, गरिबको मुक्तिको निम्ति खर्चियो, उहाँको बदनाम गर्ने अनि हुँदाहुँदा भोलि यस्तो स्थिति आउन सक्छ नि, भारतमा, अमेरिकामा, युरोपमा, अल ओभर द वर्ल्ड बुद्धको नाम लिनु हुँदैन, किनभने नेपालमा जन्मिएका बुद्ध भन्यो भने के भन्ने? अनि लक्ष्मीप्रसाद देवकोटाको बारेमा अहिले चिनमा अध्ययन अनुसन्धान हुँदैछ, अनि लक्ष्मीप्रसाद देवकोटा त मेड इन नेपाल हुन्, त्यस कारण कहाँ चिनमा गर्न पाइन्छ भनेर चिनमा आवाज उठ्यो भने यी मनुवाहरू के भन्लान्? होस् छ। अनि अल्बर्ट आइन्स्टाइनको ऐना किन लिएको होला? उनी पनि त जर्मनीमा जन्मिएका हुन्, आफूले धोती खुसिएको झालै नपाउने अनि अरूको आफ्नो जिउमा भुइँसी हिँडेको पनि नदेख्ने, टेलिस्कोप लगाएर अरूको जिउमा चुम्बा खोज्ने हड्डी खोरहरू, यो सिस्टम विरुद्ध उत्रिएका अपराधीहरू, म घोषणा गर्न चाहन्छु, भोलि आउँ भन्न चाहन्छु, रविजीलाई बदनाम गर्ने, रविजी छुट्नै हुँदैन भन्ने साँच्चै भन्छु, धमिलो पानीमा माछा मार्न जानेहरू, जसले साँच्चै भन्ने हो भने रविजी यो तोडफोड आजदेखि हिंसा नआयोस्, धमिलो पानीमा माछा मार्न पाइयोस्, यदि यिनीहरू रविजीका शुभचिन्तक हुन्थे भने यी मानिसहरू नवोदयको भोज खान गए जस्तो नवोदयको मञ्चमा गएर कहिले चिकन पुगेको छ, कहिले कहाँ पुगेको छ, सो स्कुल तर्फ गणतन्त्रवादी 90% भएर सभा आयोजना गर्ने अनि त्यहाँ अक्टोपसले हात्तीले जस्तो सुँड गाडेर अनि जथाभावी आफ्नै नाममा क्यापिटलाइज गर्ने, क्या टपर टुइया, क्या फर्टिजर बानी हो, यस्ता धुत, यस्ता भाषा टाइपका मान्छेहरू हामीलाई ट्युसन पढाउँदैछौँ, पढाउँदैछन्। जतिखेर यो मुलुकमा नेपाली काङ्ग्रेसको कुशासन चलिरहेको थियो, शाही शासनको लुटतन्त्र चलेको थियो, 250 वर्षसम्मको लुटतन्त्र चलिरहेको थियो, यी मान्छेले यिनका बाजे बराजुहरू के गर्दै थिए? के थपडी बजाउँदै थिए? जिन्दाबाद, लुटतन्त्र जिन्दाबाद भन्दै थिए, भ्रष्टाचारको गीता गाउँदै थिए। जतिखेर तपाईँले हेर्नु भएको छ अहिले जुन खालको विकास भएको छ, न्युजर काठमाडौँ फास्ट ट्र्याक, यो मेगा प्रोजेक्ट के? नेपाली काङ्ग्रेसमा यिनका पूर्वजले त्यसको शिलान्यास गरेको हो, यही सरकारले गरेको। अनि कृषिमा दीर्घकालीन नीति कसले ल्यायो? बजेट घाटाको कुरा गर्छन्। म अर्थशास्त्रको पनि स्टुडेन्ट हो, म एउटा पिएचडी स्कलर हो, रिसर्चमा बोल्छु, मुद्रा स्फीति भएको छ संसारभरि, अहिले चिन्ता छ चिनमा, अमेरिका, युरोपमा पनि यस विषयमा डिबेट भइरहेको छ, महँगी, अपराध, भ्रष्टाचार यहाँको मात्रै समस्या होइन, हामीले कन्ट्रोल गर्न खोजेका हौँ, हो सङ्घीयता नयाँ अभ्यासमा छ, भोलि यो परीक्षणमा छ, अलिकति खर्चियो छ, खर्च धान्दा अलिकति अप्ठ्यारै परेको, अनि यिनीहरूसँग के रामबाण औषधि छ, के सञ्जीवनी बुटी छ, अनि पिसी सरकारले जादुको छडी गुहाए जस्तो रातारात चमत्कार गरेर यिनीहरू कहाँबाट सक्छन्? वाहियात कुरा छ। अनि गणतन्त्र ल्याउनको निम्ति यिनीहरूको रौँ पनि हल्लिएको छैन, यी गणतन्त्रका कट्टर दुश्मन बाप बहिनीहरू हुन्। म तपाईँलाई भन्न चाहन्छु, जसले रवि लमी छानेर बदनाम गरेको छ हिजो, अपहरणकारी करोड कमाउने मान्छे भएर यिनै मान्छेले एउटा फेक पात्र सडकमा खडा गरेर समथिङ तामाङले बोलेको हो कि यिनीहरूको कार्यक्रममा भिडियो छ कि छैन? डिलेट नगर्नुहोला कमसेकम, मैले त सेभ गरेको छु। त्यस कारणले गर्दा आज नक्कली कुरा गर्दै ताक परे तिवारी न त दोकान हुन त, त्यसो त म आफै बोलाउँ, तर मेरो होइन, मेरो होइन, त्यस्ता मानिसहरू उहाँकै त्यस्तो चरित्र छ। म तपाईँलाई अर्को कुरा चाहन्छु, हो हामी पनि यो राष्ट्रको निर्माण गर्ने पृथ्वीनारायण शाहको कदर गर्छौँ, आदर गर्छौँ, तिमीहरूको कुनै प्राइभेट कम्पनीको व्यवहार होइन। पृथ्वीनारायण शाह जसरी चिनमा
레닌 고대인 레퍼니 깨고 라니 깨트리나라 알렉젠더고 가슴사 걸어 가이고 티우 마우치 셔톤 레퍼니 예비 파킹고 박사고 가슴사 걸어 가이고 서 깨슬레인 정해스 파바 몽골리아마 1000 버스마치 여기 파르 사석과 성만 그리고 서 깨슬레인 함이 함박 그버저고 이디아 볼라 서대로 तर माधव नेपालको सरकार हुँदा भएको विकास मनमोहन अधिकारीको सरकार हुँदाको उत्कृष्ट विकास र अहिले चिनिया लगानी कर्णाली प्रदेशमा भित्रिने हो तब यिनीहरूमा हनहन्ती जब आयो किनभने यिनीहरू इन्डो वेस्टको सीता खाएर गीता गाउने अपराधिक तत्त्व नेपाल विरोधी तत्त्व हुन् र यिनीहरूले त्याग गरेर सुनियोजितमा भिडन्त निम्ताएर त्यो सरकार गिराउन चाहेका हुन्। मसँग प्रमाण छ, प्रेम कैदीजीले पनि यो विषयमा बोल्नु भएको छ, उहाँ पनि अलिकति आफूलाई पुरानो कम्युनिस्ट अहिले अलि रोयलिस्ट ठान्नुहुन्छ। हेर्नुहोस् काफे टिभीको भिडियो, ठुला कुरा गर्ने भित्रै खेल हामीलाई थाहा छैन र अहिले यो के हुँदैछ थाहा छ तपाईँहरूलाई। हो रविजी गणतन्त्रवादी भएको हुनाले यी मान्छेहरूले धेरै ठुलो आलोचना गरेका हुन् त्यतिखेर सडक उहाँ मनसभा चक्रबाट गणतन्त्रप्रति आजसम्म पनि प्रतिबद्ध हुनुहुन्छ र म आज भविष्यवाणी गर्छु। एक त रविजीको उद्देश्य भनेको जसरी सिएनएनको ल्यारी किङ भने जस्तो त्यो फिल्डको होइन, अनि यस्तो मान्छेले कुरा काट्दा डोनाल्ड ट्रम्पले चुनाव बुझ्दाखेरि सोसियल मिडिया खास गरी युट्युबमा गई फाइल गरेर मसँग युट्युब छ, मसँग सामाजिक सञ्जाल छ, मसँग फेसबुक छ, त्यस कारण मलाई सिएनएन बिबिसी अनि इन्टरनेसनल हेराल्ड ट्रिब्युन अनि ट्रान्स न्युज ट्रान्स केही पनि चाहिँदैन किनभने मलाई जनताको ताकत प्राप्त छ, मसँग सोसियल मिडिया छ भनेर सोसियल मिडिया युट्युबको ताकतको विषयमा मुक्त मान्छेले तारिफ गरेको। यद्यपि म डोनाल्ड ट्रम्पसँग वैचारिक रूपमा सहमत छैन, हो त्यो कुराको उदाहरण दिँदै बोल्ने ती मानव हो कि म हिसाब किताब पुरानो भिडियो त होला नि बाबा। युट्युबको साथीसँग कुरा गर्दाखेरि तिमीले के बुझेका छौ भन्दै खसालेर बोल्ने उहाँ कि आफ्नो भाइ उमेरको मान्छेलाई पनि जी लगाएर तपाईँ लगाएर सम्बोधन गर्ने बोल्ने म हिसाब लगाउनुहोस् कसले सम्मान गरौँ कसले अपमान गरौँ। हेर्नु होला, हेर्दै जानु होला, फैसला एक दिनमा हुनेवाला छैन, हिसाब किताब हुन्छ र गणतन्त्र विरुद्ध खेल मेलो गर्न आएका गणतन्त्र सक्छु भनेर सैतानी कसम खाएका मानिसहरू गणतन्त्रलाई बदनाम गर्नको निम्ति अगाडि बढेका मानिसहरू विदेशीले छोडेका छोडाहरू जसले हामीलाई अरिङ्गाउ भन्छ भने कोही बात छैन, हामी देशको पक्षमा लड्ने अरिङ्गाउ तिमीहरू जस्तो छौडा चाहिँ होइन भाइ, साम्यवादी विदेशी प्रतिक्रियावादीहरूले छोडेको छौडा होइन, तिम्रा मेन्टरहरू तिम्रा दाजुहरू वर्ल्ड भिजन इन्टरनेसनल भन्ने एउटा समथिङ के भण्डारी भन्ने छ अरे यो देशमा एउटा वकिल त्यो वर्ल्ड भिजन इन्टरनेसनलको पन्ट्री कन्सल्ट्यान्ट हो नक्कली पिएचडीका कोही ठुला। अनि म भन्न चाहन्छु जसको जीवन नै पारदर्शी छैन, कति पढेको थाहा छैन, कहाँ जन्मियो थाहा छैन, कहाँबाट एसएलसी गर्नु थाहा छैन, हिजोसम्म कहाँ थिए थाहा छैन, बुद्धि बङ्गालमा आएको 10 वर्ष भयो जस्तो लाग्छ, हेर्दा 40 वर्षको देखिन्छन्, 27 वर्षको गरेर ढाड्दै हिँड्छन्, जन्म मिति रियल छैन, यस्ता मानिसहरूले हाम्रो बदनाम गरे। म द्वन्द्व काममा दुईचोटि पुलिसको कस्टडीमा बसेको जिउँदो छैन, यस कारणले गर्दाखेरि मैले कसैको नाम लिएको छैन, प्रमाण खोज्नेको निम्ति यो स्यालको सिन जस्तो हुन सक्छ, एकमुखी रुद्राक्ष जस्तो हुन सक्छ, दुर्लभ कुरा हुन सक्छ। अब म अन्तिममा तपाईँलाई भन्न चाहन्छु, तर म ती साथीहरूको पनि भलाइ चाहन्छु, समयमै सुध्रनुपर्छ साथी हो, समयमै सुध्रिनुपर्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोल फर्किँदैन, समयमै बुझ्नु पर्यो। लोकतान्त्रिक गणतन्त्र विरुद्ध विदेशीहरूले खटाएको सुरमा छोडा भनेर सलखेल गर्नु भएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गरेर नेपाललाई गरिब अविकसित पछौटे राख्छु भन्ने तिमीहरूको सपना अनुभव छ, के नेपाल धनी बन्नु पर्दैन, के नेपालमा यी मेगा प्रोजेक्टहरू सम्पन्न हुनु पर्दैन, नेपालमा औद्योगिकरण हुनु पर्दैन, नेपालको आज बजेटरी स्थिति हेर्नुहोस्, नेपालमा के विकास भएको छैन, हिजोको अवस्थाबाट नेपाल कति माथि पुगिसक्यो, हिजो केही घरानाले कब्जा गरेको सम्पत्ति तपाईँलाई थाहा छ, यही युट्युब साक्षी छ, मिडिया साक्षी छ, हिजो केही धन्दा सेठहरूले कब्जा गरेको मिडिया आज कहाँ पुगेको छ, तपाईँहरू स्वयं आफ्नो मालिक हुनुभएको छ, यी मानिसहरूले खोजेको तन्त्र यदि आयो भने तपाईँका यी सारा क्यामराहरू घरमा सीमित हुनेछन्, अनि कसले एकदम फोन गर्दै त्यहाँ वर्तमान खिच्नुपर्ने केही यसो पारिश्रमिक पनि मिल्थ्यो कि भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ।
अथवा यो क्यामेरालाई मोबाइल आएपछिको पेजर बनाइदिन्छ। म यतिको ग्यारेन्टीका साथ भन्छु, त्यसकारण सुगर कोटेड विषालु चीजलाई तपाईहरुले महत्व नदिनुस्। विश्वमै म भन्छु नेपालका महान विभूतिहरुलाई पनि सम्मान गरौं। हामी जति कम्युनिस्टहरु जति यो देशमा सच्चा वामपन्थी समाजवादी जस्तो देशमा त कोही पनि छैन। के कुनै राजा महाराजा पुष्पबहादुर जति त्यागी भए? जननेता कमरेड मदन मण्डलीको नाम यस्तो पाउँछौ? जननेता कमरेड मदन मण्डली हाम्रा पूर्वजहरू वैचारिक पूर्वज आज बाँचेको भए सबभन्दा बढी छाला यिनीहरूले जननेता कमरेड मदन मण्डलीको कार्तिक फरकै छैन। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको निम्ति 30,000 तल बसेको नलिइकन अनि कुनै विदेशी खुफिया रहका एजेन्टहरूसँग फोटो नखिचाइकन मेड इन नेपाल छवि बोकेर अनि त्यसपछि सिके राउतको वकालत नगरिकन अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सेल्फ डिटर्मिनेसन एन्ड कन्स्टिट्युसन मेकिङ इन नेपाल भन्ने किताब एकजना यिनी अभियन्ताले लेखेका छन्, जसमा नेपालको शान्तिपूर्ण तरिकाले नेपाल टुक्रिन पाउँछ भनेर त्यहाँ वकालत गरिएको छ। त्यो किताबमा विदेशी जोइने नागरिकता पाउनु पर्छ भनेर आर्टिकल लेखेको, त्यो प्रमाण हामीसँग छ, मैले युट्युबमा बोलेको छु, खोलेर हेर्नु होला, मेरो इन्टरभ्यू साक्षी छ। त्यस कारणले गर्दाखेरि साथीहरू धेरै चर्का बात बहादुरी नगरौँ, सबैका हुरिया देखिएको छ। मलाई जहाँसम्म लाग्छ रविजीले यी सारा मानिसहरूलाई चिन्नु भएको छ र मैले विश्वास प्रकट गरेँ रविजी एउटा उत्कृष्ट संसारकर्मी बनेर अगाडि बढ्नुहुन्छ। यो सरकारले कतै नगरेको काममा सरकारमा मुस्लिम ग्याङस्टरहरूको फाइट भिडन्तको परिणाम हो। सालिक रामजीको परिवारमा पनि न्याय मिल्नुपर्छ, हामी त्यसको निम्ति के गर्नुपर्छ खटिन तयार छौँ। सुरुदेखि अहिलेसम्म हाम्रो एउटै अडान छ, त्यो हो दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ। मैले भनेको थिएँ रविजी यही स्टेजमा उभिएर यी महानुभावहरूले छुट्टी सम्भावना छैन भनिरहँदाखेरि बडो सकारात्मक भावबाट फुलको आँखाबाट फुलै हेर्दै रविजी मुक्त हुने 99% सम्भावना छ, 1% त कहिलेकाहीँ गडबडी हुन सक्छ, उहाँ छुट्नुहुन्छ छुट्नुहुन्छ भनेर मैले भनेको हो कि होइन? त्यसको निम्ति बोतल खाएको लडाइँ लडेको हामीले हो कि होइन? म भन्न चाहन्छु यो देशको होनहार पत्रकार कमजोरी त ममा पनि छ, हर कसैमा छ।